धन्यवाद नरेशजी, धेरै लामो बोलिरहनु नपर्ला अवश्य पनि धेरै कुराहरू थाहा भइसकेका छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यस प्रेक्षालयमा, यस चलचित्र भवनभित्र। यी चलचित्र कान्छी भन्ने बित्तिकै अघि नरेशजीले भनिहाल्नुभयो, श्वेता खड्का कान्छीको रूपमा जन्म लिएर आइरहेछ चलचित्र कान्छीबाट। त्यस कारणले तपाईँहरूले यही चिजलाई ब्रिज बनेर दर्शक समक्ष पुर्याइदिनु हो। त्यस कारणले काया फिल्म्स र टिम बुम रेमिटेन्सको प्रस्तुतमा बनेको चलचित्र कान्छी श्वेता खड्काको सबैले भेट तपाईँहरूलाई थाहै छ। हामीले बिचमा समय डेट परिवर्तन चेन्ज जे पनि गर्नु पऱ्यो, तर म एउटै कुरालाई मात्रै विश्वास गर्छु, जे पनि हुँदो रहेछ, जे लेखेको छ जे हुनुपर्छ त्यो भएरै छोड्छ, र जे हुन्छ राम्रोको लागि हुन्छ। त्यस कारणले म लगायत हाम्रो टिम कहिले पनि बस्न आउँदैनौँ यसको बारेमा, जे हुन्छ राम्रोको लागि हुन्छ, किनकि तपाईँहरू सम्पूर्णको साथ छ चलचित्र कान्छीको लागि, श्वेता खड्काको लागि, आकाश अधिकारीको लागि र इन्टायर टिमको लागि। त्यसको लागि तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु, र जतिले पनि यस चलचित्रको लागि साथ दिनुभएको छ, तपाईँहरूले आर्थिकको तर्फबाट होस् या चाहिँ मोरल सपोर्ट होस् जेबाट पनि तपाईँहरूले सपोर्ट गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अहिले नर्सजीले फेरि क्रमशः नाम लिँदै जानुहुनेछ, हामीले यस कार्यक्रमलाई दुई भागमा विभाजन गरेका छौँ, त्यस कारणले म अहिले म सर्ट टेलर हेरिसकेपछि जे तपाईँहरूको प्रश्न उत्तर रहनेछ त्यसको लागि पनि म तयार छु, अहिलेलाई भने सर्टमा पनि बिराउन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते उपस्थित सबैजनालाई। फेरि पनि हाम्रो टेलर यो पोस्टरको लागि यहाँहरूले देश विदेशबाट धेरै क्युरियोसिटी राख्नु भएको थियो, ढिला भएको होइन, हजुरहरूलाई आतुर बनाउनु पऱ्यो, त्यसको लागि क्षमा चाहन्छु। आज फाइनली हाम्रो फिल्मको हजुरहरूले यो टेलर हेरेपछि केही उसँग हामीलाई माया र आशीर्वाद दिनुहुन्छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाजीवहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म केही पनि गर्न सक्दिनँ, एउटा क्याप्टेन, एउटा डिरेक्टर, एउटा गार्जियन बिना मैले केही पनि गर्न सक्दिनँ, र यो कान्छीको मेकिङमा मात्र होइन एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले, र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रविन खड्का, सरेश खड्का, अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्राय जस्तो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट, त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस पाएको महसुस गरेको छु। मेरो मम्मी होसिन्छ, दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गरिसिन्छ, अरू धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ, दिनदिनै भिडियो हेरेर ऊ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ रातभरि पनि कुरेर बसिन्छ होला, मैले चिन्ता राखेर तिमी चिन्ता नलिऊ न, त्यस्तो राम्रो कमेन्ट गरिरहेछ, त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ। कान्छीमा एसोसिएट यहाँहरू म कसरी भन्नु, हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया, धेरै ऊ भएको महसुस गरेको छु। यहाँहरूले जति माया दिनुभएको छ नि मलाई आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेस को पाटोतिर डोर्याइरहेको छ। यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ, हाम्रो टिमले सबैले मिहिनेत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्नेछु भन्ने भन्दै बिदा हुन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद सरकारलाई, र साँच्चै मिहिनेत गरेर बनाइएको फल, र हरेक फलमा मिहिनेत हुन्छ, तर यो मिहिनेत अलिक बढी नै मिहिनेत, र त्यो पनि मूल्याङ्कन गरेर मेहनत गरिएको छ, कहीँ कतै कमी कमजोरी छ भने सुधार्दै त्यो किसिमको मेहनत भएको छ, र कान्छीले एउटा नयाँ इतिहास नेपाली चलचित्रको क्षेत्रमा रच्छ भन्ने विश्वास धेरैमा बढेको छ, र त्यो अनुसारको काम पनि भएको छ। म अझ पनि सफलताको शुभकामना दिन्छु, र अब टिमलाई म सरस्वती बोलाउँछु, चिनाउँछु, त्यति मात्रै अब बोल्ने कुरालाई यहीँ थाती राख्नुपर्दा सृजना म्याम बोल्ने काम अलिक पछि गरौँ, प्रसन्त सर अलिक पछि, अनि मम्मीको तर्फबाट पनि अलिक पछि नै राख्यौँ, होइन मम्मीको उपस्थिति नै बोली हो, सम्मान हो, र अबका लागि म यो टिमलाई चिनाउँदै जान्छु छोटो रूपमा,
म अगाडि बढ्छु बन्धु अब उहाँ कान्छीलाई अनमोल दि फागुन 4 गते र अहिले कान्छीको भुन्टो दुभाग्ने काम गरे यो हो कान्छीको भुन्टो म वसन्त सरलाई पनि धन्यवाद दिन चाहन्छु सासुमा ठुलो सासुमा बिन्चेको आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर दसैँलाई 11 दिनको त्यहाँ अहिले पूजा भइरहेछ कोही पनि आउन मिल्दैन बिकज त्यो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई यहाँ मिडियाहरूज्यूलाई मैले प्रथम करिब यो प्रेस सो सार्न सक्दिनँ त्यो रिजन हो उहाँहरू त्यो कारण यहाँ हुनुहुन्न फर्स्ट डे नै एउटै हल बुक गरेर सपरिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ भर्खरै त्यहीँबाट आउँदैछु म त्यहाँबाट आएर केही खाएको पनि छैन बिकज त्यहाँ स्टिल पूजा भइरहेछ सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला मैले अपेक्षा गरेको छु र अर्को कुरा श्री दादाको काया फिल्म्स भनेको नेपा मुभिज हो यसको नियमावलीहरू सबै नेपा मुभिज हो काया नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपाललाई काया बनाएको हो एज इट इज कम्पनी हो यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु र उहाँलाई सम्झिएन भन्नुभयो होइन अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र मलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि म सधैँ उहाँलाई मिस गर्छु अझ धेरै मिस गर्छु र यो मुभी पनि उहाँकै लागि बनाएको हो उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको रहेछ चकलेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ यहाँ पछाडि हुनुहुन्छ सस्वर उहाँले भन्नुभयो रातभरि भ्युजिता पनि कतिखेर जाने श्वेता दिलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू उहाँसँगको कुराहरू बाबुलाई थाहा रहेछ यही हो तपाईँहरूको माया यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनु हुनुको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु खुसी लाग्छ अरू संयोग भनेको म पनि यही कल्चर एउटा परम्परा र धर्ममा हुर्केको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि र आकाश सरको पनि कनेक्ट पाप्ने नाम उहाँले डिरेक्सन गर्नुभएको कोइनुर सुपर हिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपर हिट र यो काया फिल्म होइन कहाँ भेटेला शिव रेग्मी डाक्टरले र यो कान्छीको कुरा गर्नुपर्दाखेरि यो पनि जुरेको संजोग होइन जुरेको हो हामीलाई र कान्छी रिमेक बनाउन खोजेको होइन जुरेको थ्याङ्क यू अरू थ्याङ्क यू सो मच यहाँहरू अरूलाई केही सोध्नु मन छ ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सघाएर म यो ट्रेलर रिलिजको लागि आएको हो थ्याङ्क यू सो मच सबैजनालाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई अस्ति रिलिज हुने भनेर भनेको थियो त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाईको घरमा फुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ जुन जुन टेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट हो भएको छ श्वेताजी डन्ट वरी भन्नुभएको छ त्यो कारणले मलाई यति खुसी लागेको छ कि दाया दाईको उपस्थिति नभयो कि राम्रो भयो यो मुभी हिट हुने सङ्केत हो यसको लागि मलाई एकदम खुसी लागेको छ यो उहाँलाई सोध्नु होला उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन अनि दाई कबड्डी मान भने थिएन नि म अनि यस मान भने मन थिएन अरे कि त्यसो भए कान्छी हिट भनेर मैले आनन्द माने थिएँ उहाँ आयो भने केही छैन हजुर होइन प्रिमियरमा पनि आउनुहुन्छ पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन जुन चाहिँ श्वेता श्री फाउन्डेसनको लागि फन्ड राइजिङ प्रोग्राम प्लस कान्छी म्युजिकल नाइट कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ यहाँहरूको उपस्थित हुनेछ त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ अझ हाम्रो पार्टनरहरूलाई प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ
चोकनाव क्लबले सम्मान गर्दैछौँ. धेरै एक्टिभिटिज छ. श्वेता श्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ. यहाँहरूले फेब सिक्स्थमा नाइटमा हुन्छ यो प्रोग्राम. एनटिभीले लाइभ गर्दैछ. सबैजनाले एनटिभी हेर्नुभयो भने चाहिँ लाइभ हेर्न पाउनुहुन्छ. थ्याङ्क यू. चाहिँ किन सो नगरे रहेछ भन्ने कुरा यहाँहरूलाई क्लियर हुन्छ. म अफकोर्स म कुनै पनि आर्टिस्टहरूलाई तलमाथि उ गर्न चाहन्न होइन. अनुजी पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ. उहाँले यति राम्रो काम गर्नुभएको छ यहाँहरूमा. म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु. र उहाँ पनि घरायसी कारणले म बिजी छु आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ. र प्रज्वल सुजा गिरी त अझ किन देखाएनौँ भनेर र गीतमा थोरै मात्र किन नाच्न त्यहाँ भन्ने धेरै नै क्युरियोसिटी राख्नु भएको थियो. त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि. थ्याङ्क यू.